राजनीतिक दलहरूले जुन किसिमको खर्च गरिराखेको छ त्यसलाई, त्यसको उम्मेदवार जुन खर्च गरिराखेको छ त्यसको पनि अनुमोदन सम्पत्ति शुद्धिकरणबाट हुन सक्छ कि सक्दैन? उहाँहरूको त्यो दायित्व हो कि होइन? निर्वाचन आयोग उहाँ त दायित्व त, अब हामी सम्पत्ति शुद्धिकरणको त काम गर्दैनौँ, त्यो सम्पत्ति शुद्धिकरणले गर्दा के बनाउनु पर्यो र त्यस किसिमबाट डिप्लोय गर्नु पर्यो भनौँ हामीले डिए डिए अरू के हुन्छ डिप्लोय हुन्छ। त्यस कारण सम्पत्ति शुद्धिकरणले पनि अमुक उम्मेदवारले गरिराखेको खर्चको स्रोत कहाँ कहाँ छ के छ त्यो उहाँ अधिकार छ, जुनसुकै नेपालीसँग त्यो अधिकारसँग त्यो खर्च खर्चको हिसाबले नै अधिकार त छ नि सम्पत्ति शुद्धिकरण गर्ने। मोहर लगाएपछि सम्पत्ति 100% शुद्ध भइहाल्छ। उहाँले राजस्व विभाग छ, ट्याक्स मनी कसैले कुनै ब्याङ्कबाट या कहीँबाट 2 लाख 4 लाख खर्च गरिराखेको छ, 10 लाख खर्च गर्छन् भने त्यो मनी ट्याक्सेबल छ कि छैन, कहाँबाट त्यो आएको छ, त्यसको ट्याक्स पेमेन्ट गरिएको छ कि छैन। यदि यी सबै कुराहरू राजस्व विभाग, सम्पत्ति शुद्धिकरण, नेपाल राष्ट्र ब्याङ्क सबैको एउटा संयुक्त प्रयास भयो भने यस्तो खर्चहरू अनसिन इन्भिजिबल एक्सपेन्डिचर जुन छ त्यो पनि नियन्त्रण हुन्छ।